हामीले भनेका छौँ यो क्षेत्रलाई विशेष गरिकन श्रमको क्षेत्रलाई म सहमत छु यसलाई डिग्निफाइड कसरी गर्ने यसलाई मर्यादित कसरी गर्ने यसलाई सम्मानित कसरी गर्ने यसलाई सुरक्षित कसरी गर्ने सरकारले लिएको लक्ष्य पनि यही हो र मन्त्रालयको चाहिँ के भन्छ नि उद्देश्य पनि त्यही नै हो र त्यही कुराले लिएर चाहिँ त्यहाँ चाहिँ नि मुलुकभित्रका श्रमका अवसरहरू सृजना गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्ने कुरादेखि लिएर यदि यसलाई चाहिँ सुव्यवस्थित हिसाबले चाहिँ हामीले सुरक्षित हिसाबले भरपर्दो हिसाबले र इमान्दारीपूर्वक अगाडि बढाउने भने मलाई लाग्छ सबैको कल्याण हुने अवस्था छ म एउटा कुरासँग बारम्बार भन्ने गर्छु म अलिकति चर्को बोलिदिन्छु त्यसो भए फेरि आफ्नो बोलिने मैले नै बेला बेलामा चाहिँ अप्ठ्यारो पार्ने गरे हुन्छ त्यहाँ अस्ति मैले कता बोलेँ मैले के बोलेँ एउटा कन्टेक्स्टमा भने यो श्रम तथा रोजगार मन्त्रालय हो सामाजिक सुरक्षा सहितको हिसाबमा अनि श्रम भनेको चाहिँ हिसाबले सबभन्दा पहिलो कुरो श्रमिकको वेलफेयर हेर्नुपर्ने हुन्छ श्रमिकको हकित हेर्नुपर्ने हुन्छ श्रमिकले पाउनुपर्ने न्यूनतम उनका चाहिँ त्यहाँ भने सुविधाहरू हेर्नुपर्ने हुन्छ तर अहिलेको चाहिँ नि यो मन्त्रालयको चाहिँ अहिले काम यसो स्ट्रक्चरको कुरा हेर्दा फेरि अथवा गतिविधि हेर्दा फेरि हामी खालि बढी से बढी ज्यादा वैदेशिक रोजगारकै मात्रै कुरा गरिरहेका छौँ मुलुकभित्रको श्रमको अवस्था के छ श्रमिकको अवस्था के छ भन्ने कुरा चाहिँ नि हाम्रो श्रम विभाग छ पहिले सबभन्दा महत्त्वपूर्ण श्रम विभागै थियो अब अहिले श्रम विभाग चाहिँ कता छ भनेर चाहिँ त्यहाँ चाहिँ अब मैले त भन्नु हुने कि नहुनु थाहा छैन तर त्यो छ कमजोरको अवस्था छ त्यसो हुनाले मैले के भने यो त के हो यसको नामै वैदेशिक रोजगार मन्त्रालय राख्ने क्या भने चाहिँ ठुल्ठुलो अक्षरमा ल मन्त्रीले त वैदेशिक रोजगार मन्त्रालय बनाउनु खोज्यो भन्ने आइदियो कि बडा यो बडा अप्ठ्यारो हुँदैछ कि बोल्दै फेरि के बोल्नु खोज्यो के बुझ्छ मैले त्यसको महत्त्वलाई चाहिन्छ भन्ने कुरा गरे हो त्यहाँ तर एउटा कुरा के छ भन्दा नि यो सही कुरा हो त्यहाँनिर अहिलेको अवस्थामा यो मुलुकको स्थिति मात्र होइन अहिलेको अवस्थामा ओपन इकोनोमी र तपाईँको ग्लोबलाइजेसन र ग्लोबल मार्केटको कुरा गर्ने हो भने हामीले यहाँ अत्यन्तै चर्को चाहिँ हिपोक्रेटिक कुरा गरेर चाहिँ केही पनि फाइदा चाहिँ छैन कसलाई थाहा छैन आफ्नो देशमा रोजगार सिर्जना गर्नुपर्छ रोजगार दिनुपर्छ यहाँ सबैलाई रोजगार दिनुपर्छ कोही मान्छे आफ्नो मुलुकबाट बाहिर नजाओस् त्यो त एकदम सही कुरा हो नि त्यहाँ चाहिँ नि तर यथार्थ के छ यथार्थमा त हामी त टिक्नुपर्ने स्थिति रहन्छ नि किनभने त्यो हाम्रो मात्र यथार्थ होइन संसारभरिमा चाहिँ नि यो खालको चाहिँ नि यो मुभमेन्ट भइराखेको हुन्छ त्यहाँ लेबर मार्केटको एउटा मुभमेन्ट भइराखेको हुन्छ त्यो लेबर मार्केट भनेको चाहिँ खालि के भने काम गर्न जाने चाहिँ कामदार अथवा एउटा चाहिँ लेबर के भन्छ भने मजदुर मात्र कुरा होइन एक से एक वैज्ञानिकदेखि लिएर साइन्टिस्टदेखि लिएर एक्सपर्टदेखि लिएर सबैजना चाहिँ विभिन्न मुलुकमा गइरहेका हुन्छन् हाम्रै मुलुकमा पनि विभिन्न मुलुकबाट आएका छन् जुनको हाम्रो आवश्यकता छ र हामीसँग छैन ती माथि बाहिरबाट आएका छन् त्यो मुभमेन्टलाई चाहिँ यदि हामीले चाहिँ नि व्यवस्थित हिसाबले गर्न सक्ने अवस्था हो भने चाहिँ मलाई लाग्छ अहिलेको यो ग्लोबलाइजेसनको फाइदा हामीले लिनुपर्दछ र हाम्रा जस्ता मुलुकहरू जो आज अलिकति डेभलप पनि भएका छन् सम्पन्न पनि भएका छन् हामीले उनको इतिहास हेर्ने भने हरेक मुलुक एकचोटि यो प्रक्रियाबाट गुज्रेको अवस्था छ त्यस हुनाले यो अवसरलाई यदि हामीले अवसरको रूपमा लिने हो र यसले चाहिँ मुलुकको चाहिँ ओभरअल टेक्नोलोजीदेखि लिएर क्यापिटलदेखि लिएर स्किलदेखि लिएर सबैको चाहिँ यदि ट्रान्सफर्मेसनको हिसाबलाई अपर्च्युनिटी लिने हो भने चाहिँ मलाई लाग्छ हामीले फेरि यो मुलुकलाई चाहिँ नयाँ सिराबाट बनाउन सक्ने अवस्था रहन्छ।